सो गाइज अब चाहिँ म तपाईँलाई यो ब्याट्री यसमा चाहिँ तपाईँको यो चाबीमा ब्याट्री हुन्छ जसको कारणले तपाईँको अहिले यसले काम गरेको छैन। यसको लागि त्यही सेन्सरमै हामीले चाहिँ यसरी टच गराउँदा मात्रै स्टार्ट हुन्छ। सो यसमा चाहिँ अहिले चाहिँ ब्याट्रीको कारणले गर्दा चाहिँ यसले काम गरेको छैन। सो यसलाई चाहिँ ब्याट्री कसरी फेर्ने भनेर चाहिँ म तपाईँलाई यसमा भिडियोमा देखाउन लागिरहेको छु। र यो तपाईँले हुन्डाई कम्पनीमा लगेर फेर्न जानुभयो भने तपाईँलाई चाहिँ 800-1000सम्म चाहिँ 1200सम्म पनि चार्ज गर्न सक्छ। सो जब कि यो 15-20 रुपियाँ 20-30 रुपियाँमा पाइने ब्याट्रीले चाहिँ हाम्रो काम चल्छ हैन। सो ब्याट्री चाहिँ अलिकति 2-3टा क्वालिटीको हुन्छ हैन, अलि राम्रो क्वालिटीको लिनु होला। सो दिस केस म चाहिँ यो म्याक्सेल यसमा चाहिँ तपाईँको 2032 को मोडल जुन चाहिँ कम्प्युटरहरूमा पनि यही मोडलको ब्याट्री मदरबोर्डमा पनि लाग्छ कम्प्युटरमा, र यसमा पनि यस्तै नै लाग्छ हैन। सो अहिले म चाहिँ यो ब्याट्री यसमा चेन्ज गर्न लागिरहेको छु हैन। सो यसको लागि चाहिँ फर्स्ट अफ अल तपाईँले यो जुन छ यो स्विच हैन, स्विचलाई दबाएर यो चाबीलाई निकाल्नुस् हैन। चाबी निकालेपछि यसलाई एक ठाउँमा राखिदिनुस्। तपाईँको जब ब्याट्री भइन्छ यसरी चाबीले नै तपाईँले एकछिनलाई काम चलाउन सक्नुहुन्छ इमर्जेन्सी केसमा। सो त्यो चाहिँ हाम्रो चाहिँ यो यसरी यहाँ देख्न सक्नुहुन्छ है, यो यस्तो छ हैन, ठ्याक्क यहाँ एउटा यहाँबाट कनेक्सन गरेको छ, यहाँबाट चाहिँ जोडिएको छ यो। अनि यसको हेल्पबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बिस्तारै यसलाई हामीले यो लकलाई यसरी हामीले चाहिँ यसरी सिम्पल तरिकाले हामीले यसरी हैन एउटा पोइन्टेड स्विच लिनुस्। यसरी तपाईँले चाहिँ यसलाई चाहिँ यति गरेपछि यो चाहिँ दुईवटा पार्टमा यसरी निस्किन्छ हैन। र यति निस्किएपछि जुमिन यसरी निस्किन्छ हैन। सो यो यसको उ भयो हैन, प्रोटेक्सनको लागि रबर र त्यसको यति निकाल्नु भएपछि यहाँनिर चाहिँ यसको ब्याट्री हुन्छ है, नयाँ ब्याट्री। बत्ती त बोलिराखेको छ तर अझै पनि त्यसमा हाई भोल्टेज चाहिन्छ होला सायद। म्याक्सेलको हो, यो पनि राम्रै खालको ब्याट्री हो। 2032 तो अब यसलाई चाहिँ हामीले जस्ताको तस्तै फिटिङ गरिदिनु पर्छ। अब चाहिँ फिटिङ गर्ने हैन, ट्याक्कै यसरी राख्ने हैन। यसरी यसलाई फेरि माथिबाट यस्तै गरेर यो निस्किन सक्छ। अलि ध्यान दिनु होला हैन, यो बटन स्विच हो हाम्रो यसरी चाबी निकाल्ने। त्यसलाई फेरि यहाँ भित्र पारेर सरी यति गरेपछि तपाईँको अब राम्रोसँग यसले काम गरिसकेको छ हैन। त्यसपछि चाहिँ यसलाई चाहिँ यसरी गरिदिनुहोस्। यसरी यहाँ यो तपाईँको रिमोट चाहिँ रेडी भइसक्यो हैन। आफैले पनि ब्याट्री हाम्रो कारको ब्याट्रीलाई फेरेर you can save a lots of money. So thank you for watching this video. I hope you like this video and see you in my next video. Bye bye.